माननीय सदस्यहरू, अब हामी माननीय सदस्यहरू 10 मिनेटको लागि स्थगित भएको बैठकको कारवाही पुनः प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, नेकपा एमाले संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ। उक्त समयमा बोल्न दलको तर्फबाट दलका उपनेता माननीय रामबहादुर मगरलाई समय दिन्छु। समय 10 मिनेट। सभामुख महोदय, माननीय जीवहरू, यही 17 गते जाजरकोट केन्द्रबिन्दु भएर एउटा ठुलो भूकम्प गएको छ। 157 जनाको मृत्यु भएको छ, 256 घाइते भएका छन्, 910 घरधुरीहरू पूर्ण रूपमा क्षति भएको छ र 8,000 बढी घरहरू आंशिक क्षति भएका छन्। हामी कहाँ भूकम्प 2072 सालमा पनि आएको थियो, त्यस बेला 9,000 बढी जनको क्षति भएको प्रसङ्गमा यो स्वरूपको सानो भूकम्प हो। 6.4 रेक्टर स्केल यसको मापन भएको छ। सर्वप्रथम भूकम्पमा परेर मृत्यु हुनुभएका दाजुभाइ दिदीबहिनी हरूलाई हार्दिक समवेदना व्यक्त गर्दछु। राहतका निम्ति 72 सालमा चाहिँ फलानु पालिकाले फलानु निकायले यसरी पठायो भन्न पाइँदैनथ्यो, किनभने स्थानीय तहहरू खास थिएनन्, निर्वाचन भएको थिएन, संविधान जारी भएको थिएन, अहिलेको जस्तो 7 प्रदेश सङ्घीयतामा गएको थिएन। अहिले सङ्घीयताको राम्रै स्वरूपमा आपत परेको बेला पनि सङ्घीयताको जरुरी रहेछ कि रहेनछ भन्ने पनि एउटा प्रश्न हुने स्थिति भएको छ। हाम्रो प्रदेशले 1 करोडको सहयोगको घोषणा गरे जस्तै अरू विभिन्न प्रदेशले, विभिन्न पालिकाहरूले समेत, कतिपय नगरपालिकाहरूले त अझ राहत सामग्री, उपचारका निम्ति चिकित्सकहरूको व्यवस्था सहित जनशक्ति नै पठाएको पनि हामीले देख्यौँ। यस्तो बेलामा अलिअलि राजनीति पनि हुन्छ, त्यसैले विभिन्न राजनीतिक तहका साथीहरू यसो गएर मान्छेको हात छामेर भए पनि ठुलो हल्ला गर्ने, सामाजिक सञ्जालहरूमा प्रचार गर्ने प्रक्रिया पनि हामीले देख्दैछौँ। यो थोरै सहयोग गरेर धेरै प्रचारबाजी गर्ने पनि हामी कहाँ चलन छ, धेरै सहयोग गरेर चुपचाप बस्ने मानिसहरू पनि समाजमा भेटिन्छन्। हामी कहाँ एउटा धार्मिक प्रचलन छ, दान गरेको कुरा अरूले थाहा नपाओस् नखुलोस् भन्ने, तर थोरै दान गरेर धेरै नाम कमाउन खोजेपछि समाजमा ठुलो होइन्छ भन्ने त्यसको विपरीत धारणा हामीसँग रहेको छ धेरै ठाउँमा। त्यसैले यस्तो किसिमको परिस्थितिहरू हुन्छन्, त्यहाँ अनियमितताको शङ्का हुने परिस्थिति हुन्छ,
यद्यपि यो चोटि 2072 भन्दा व्यवस्थित रूपले नै अब काम सुरु भएको छ, सरकारले पनि यसलाई समयमै ध्यान पुर्याएको स्थिति देखिन्छ, घाइतेहरू उचित उपचारका निम्ति राम्रो स्वास्थ्य केन्द्रहरूमा पुर्याइसकिएको हामीले जानकारी पाएका छौँ। अब पुनर्निर्माण पुनर्स्थापना र तत्काल राहत दिनुपर्ने घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने सन्दर्भमा ध्यान पुगेको खण्डमा अहिले जति अप्ठ्यारो परेको छ त्यसले उचित निकास पाउने वातावरण बन्दै जानेछ र यसतर्फ केन्द्रीय सरकारको ध्यान केन्द्रबाट पुर्याउनु पर्ने ध्यान हाम्रा राजनीतिक नेतृत्वहरूले पुर्याउनु पर्ने ध्यान राम्रोसँग पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। हामी विभिन्न समय खास गरी चाडबाडको समय जब आउँछ त्यस्तो बेलामा सबै चिजका भावहरू बढ्छन्। अघि साथीहरूले कुरा विभिन्न बेलामा पनि उठाउनु भयो, अहिले चामलको मूल्य राम्रैसँग बढेको छ, हरेक बोरामा कमसेकम 200 रुपियाँ बढेको भन्ने बजारमा सुन्न पाइन्छ। अब अन्य आवश्यक चिजहरू खाद्य पदार्थहरू सबै चिजको भाव बढ्ने नै समय हो। हामी कहाँ एउटा गजबको विडम्बना छ, ऊ त्यहाँ परतिरपट्टि इन्डियामा गएपछि जोगमनी गएपछि 65 रुपियाँमा चिनी पाइँदो रहेछ, यता वारीपट्टि 110 भन्दा घटी सामान्यतया चिनीको बिक्री हुँदैन भन्ने हामीले सुन्छौँ। अनि हामी कस्तो राष्ट्रवादी छौँ भने यहाँबाट 65 रुपियाँ पाइन्छ भनेपछि 2-4 रुपियाँ भए पनि यता कर छोडिन्थ्यो होला, आफ्नै देशको विकास हुन्थ्यो भन्नेतिर लाग्दैन। चाहे उच्च तहको कर्मचारी होस् चाहे हामी जस्ता सांसद हौँ, कपडा सस्तो पाइन्छ, चिनी सस्तो पाइन्छ, खानेकुरा सस्तो पाइन्छ भनेपछि भरसक आफ्नो देशको नखाने, अलिअलि भए पनि कर विदेशमै पुर्याउनु पर्ने, नजिकै भए पनि पुर्याउनु पर्ने ठाउँमा छौँ। हामी त्यो खालका राष्ट्रवादी रहेछौँ। हामीले आफ्नै देशमा आफ्नै व्यापार आफ्नै उद्योग धन्दा फर्स्ट आओस् भनेर हेरिरहेका छौँ कि छैन भन्ने कुरा धेरै टाढा गएर अर्काको बखान गर्नु पर्दैन। विराटनगरमा बस्ने अधिकांश मान्छेले विराटनगरको चिजबिज खाँदैन, पारिपट्टिबाटै धेरै जसो ओसार्छ। किन भन्दाखेरि सस्तो छ, त्यहाँ भान्सारले पनि अलिकति आँखा चिम्लिदिन्छ, अझै अलि राम्रो नेता गयो भने एकै गाडी ल्याए पनि सजिलो पर्छ भन्ने हिसाबले हामीले त्यो शक्तिको दुरुपयोगदेखि लिएर हामीले आफूलाई आफ्नै देशलाई कसरी अगाडि बढाउने बचाउने भन्ने सानो कुरा समेत हाम्रो आफ्नै ठाउँबाट लागू गर्न सकेका छैनौँ। यो कुरालाई कसैले कसैलाई नभने हुन्छ, हामी आफैले सबैलाई मम गर्ने विषय हो यो। त्यसैले यो महँगीको विषयहरू चिनी जस्तो विषयहरू खास गरी चिनी जस्तो विषयमा त सरकारले त्यहाँ 65 पर्थ्यो भने यता 70-75 किन बेच्न सकिँदैन भन्ने कुराको छलफल चलाउनु पर्थ्यो, अनि मानिसहरूलाई त्यो कुराले अलिक सजिलो हुने र पारिपट्टि जाने भन्दा वारिपट्टि नै बिक्री वितरण गर्नेतर्फ ध्यान पुग्न सक्थ्यो भन्ने कुरामा हाम्रो ध्यान पुगेन। यसमा विदेश व्यापारको सम्बन्ध भएको हुनाले केन्द्र सरकारले ध्यान पुर्याउनु पर्ने, अझ चिनी जस्तो चिजको अभाव यो तिहार जस्तो दसैँ जस्तो चाडबाडमा नहुनुपर्ने त्यसतर्फ ध्यान पुग्नुपर्ने परिस्थिति थियो, यसतर्फ ध्यान पुगेन। अब अघि अलिकति दुधको कुरा उठ्यो, हामी कहाँ दुध पुगेन भनेर अहिले विदेशबाट ल्याउने गरी सम्भवतः केन्द्रीय सरकारले त्यो व्यवस्था मिलाएको छ, तर हामी कहाँ भएको दुध संस्थान अहिले यति नाजुक अवस्थामा पुगेको छ कि किसानको दुधको भुक्तानी दिन सक्दैन। हामी कहाँ अहिले उत्पादन भइरहेको चिज नेपालमै जति खपत हुन्थ्यो र विदेश जान्थ्यो त्यो कुरा कमी भइरहेको छ। अब अलिक समय सम्भवतः 1 वर्षदेखि पछाडि हामीले छुर्पी बेच्न नसक्ने स्थितितिर जान्छौँ कि भन्ने खतरा छ, त्यसैले यसतर्फ पनि हामीले ध्यान पुर्याउनु पर्ने स्थिति छ। र यसरी हामीले आफ्नो आन्तरिक खपतलाई कसरी बढाउने, आन्तरिक उत्पादनलाई कसरी व्यवस्थित गर्ने, त्यसको उद्योगहरू कसरी सञ्चालन गर्ने र विदेश व्यापारको निम्ति यसलाई योग्य कसरी बनाउने भन्ने कुराको हामीले ध्यान पुग्न सकेनौँ, ध्यान पुर्याउन सकेनौँ भनेदेखि यो दुध विकास संस्थान फेरि निजीकरणमा जाने अनि निजीकरणमा अनिवार्य रूपले लानुपर्ने परिस्थिति भएपछि यसरी उद्योग धन्दाहरू यी बौद्धलवादीहरूले बेचेर खान्छन् भनेर अर्को उदाहरण बन्नुपर्ने परिस्थिति खडा हुँदैछ। यसतर्फ हामीले किन ध्यान नपुर्याउने, किन सुझाव नदिने, किनभने 1 नम्बर प्रदेश दुध उत्पादनको निम्ति र दुध पदार्थ उत्पादनको निम्ति देशमा सबैभन्दा राम्रो प्रदेश हो। त्यसैले यसतर्फ हामीले कति सक्छौँ समयमै ध्यान पुर्याउँ, कति ध्यान पुर्याउनु पर्छ, कति माथिसम्म कुरा पुर्याउनु पर्छ त्यसलाई व्यवस्थित गरौँ भन्ने मेरो आग्रह छ। दसैँको बेलामा अघि पनि कुरा उठेको छ, हाम्रो यातायात भाडा दर हामीले एक किसिमले त तोकेका होला, एउटा चलनमा होला,
तर यो चाडबाड आएपछि जब मान्छेले गाडी चढ्न पाउँदैन त्यस बेला कति डबल माथिसम्म मान्छेले उठाउँदैछन् असुली गर्दैछन् र जनताले दुःख पाउँदैछन् भन्ने कुराको नियमन गर्ने अधिकार हामी प्रदेश सरकारको त्यसमा मैले व्यक्तिगत रूपमा पनि आत्मआलोचित हुनुपर्ला तर अब जिम्मेवारी ठ्याक्कै नभएपछि यसो गरौँसम्म भन्ने हो अब गरिहालौँ त एउटा नियम बनाउँ अथवा यसलाई एउटा कारवाहीमा लैजाउँ भन्ने कुरा गाह्रो हुन्छ त्यसैले यस्तो कुरा अहिले पनि अब तिहार आउँदैछ छठ आउँदैछ र केही चाडबाडहरू बाँकी छन् जब यस्तो समय आउँछ अनि झ्याप झ्याप मान्छेले कमाउन सकिन्छ यतिखेर जसलाई जति पनि ठग्न सकिन्छ भन्ने मनस्थिति किन तयार हुन्छ र यसलाई हामीले समयमा किन नियमन गर्न सक्दैनौँ भन्ने प्रश्न यसचोटि पनि उठेको छ त्यसैले यसतर्फ हामीले अलि राम्रै ध्यान दिनुपर्छ भन्ने म ठान्छु अब यस पछाडि हामीले सरकार निर्माणको प्रक्रिया फेरि योचोटि पनि एउटा गरेका छौँ अब यसचोटि चाहिँ स्वाभाविक जन्म भन्दाखेरि पनि अलिकति अपरेसन गरेर सरकारको जन्म भयो भन्नुपर्ने परिस्थिति छ जे होस् सरकारको जन्म भयो सरकार अलिअलि हिँड्न थाल्ने परिस्थिति पनि बन्यो योभन्दा अगाडि चारवटा त सरकार बनेर चलिसकेकै हो को कति कानुनी भयो को कति वैधानिक भयो कसले कति व्यवस्थित ढङ्गले अगाडि बढ्यो भन्ने कुरा हामीले धेरै टाढा जानु परेन तर हामी यो पाँच पटकसम्म आउँदाखेरि सरकार बनाउने र त्यसलाई भत्काउने खेला मात्रै लाग्यौँ हामीले न्यूनतम र सुरुवातका कामहरूलाई पनि व्यवस्थित गर्न सकेनौँ हाम्रो बजेट अहिले पनि अध्यादेशमै छ र अब मात्रै अध्यादेश आजदेखि अन्त्य हुने हो कि भन्ने ठाउँमा हामी पुग्दैछौँ बजेटलाई अध्यादेशमा सम्म परिणत गराउनु पर्ने बजेटलाई कानुन बनाउन नसक्ने असारमै गर्नुपर्ने काम अहिले आइपुग्दाखेरि पनि पुरा नहुने एउटा लाजमर्दो स्थिति त्यो तहमा हामी छौँ यसलाई हामीले बाहिरको मान्छेलाई केन्द्रीय सरकारलाई कसैलाई जिम्मेदार बनाउन सक्दैनौँ हामी यहाँ जति बसेका छौँ 93 जना र यो खेलमा ज जसले जतापट्टिबाट लागे पनि मान्यज्यूलाई अहिलेसम्म समय छुट्याइदिन कानुन बनाउन नसकेको कुराले हामी दुखित हुने अवस्थामा छौँ र यसलाई चाँडो सम्पन्न गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु सँगसँगै एमाले अस्तिसम्म एमालेको तर्फबाट हामीले सरकारलाई अहिले बनेको पछिल्लो मन्त्री परिषदलाई र बनेको सरकारलाई विश्वासको मत दिएको परिस्थिति अलिकति अप्ठ्यारो भयो जहाँसम्म विश्वासको सङ्कट रहन्छ र उचित सरसल्लाह हुँदैन सरकारमा बस्ने कि नबस्ने भन्ने कुरा अलिक कठिन कुरा हुन्छ हामीसँग त्यो अविश्वास अहिलेसम्म हटेर गएन त्यसैले हामी अहिले सरकारबाट बाहिरिने परिस्थितिमा छौँ यद्यपि यो एकदम पल्लो डिलमा पल्लो छेउमा पुगेर बनेको सरकार हो यसको यसलाई अविश्वास गरिहाल्ने र यसलाई सरकारबाट हटाइहाल्ने भन्ने तहमा हाम्रो पार्टी पुगेको छैन त्यसैले सरकारलाई हामी विश्वास गरेरै अगाडि बढेका छौँ एउटा मात्रै यसमा सुझाव राख्न सकिन्छ खोला तर्ने बेलामा लट्ठी चाहियो अनि पारिपट्टि पुगेपछि लट्ठी एक्लै हिँड्यो अनि त्यो मान्छे चाहिँ हेरिरह्यो भनेदेखि त्यसको अर्थ त्यति राम्रो लाग्दैन त्यसकारण यसलाई समयमै उचित ढङ्गले समाधानको व्यवस्था मिलाउनका निम्ति म वर्तमान सरकारका मुख्यमन्त्री लगायत सम्पूर्ण जिम्मेदार पार्टीका साथीहरूलाई ढुनमुनिनुपर्छ विक्षिप्त हुनुपर्छ पागलै हुनुपर्छ यस्तो रहेछ यसको अर्थ त एक दोस्रो कुरो संहिता भनेको तपाईँ भारतमै पनि हेर्नुहोस् तपाईँ अहिले पनि एनडिए र इन्डियाको बेग्ला बेग्लै मोर्चा छ मुख्यमन्त्री नै को हो भनेर चुनाव सुरुवात हुन्छ त्यहाँ त चुनाव लडिन्छ एक दोस्रो कुरो पछि चाहिँ निर्वाचित भइसकेपछि पनि भने यस्तो गणित आएन भने चुनावको निम्ति त्यसपछि कसलाई मुख्यमन्त्री बनाउने भन्ने त्यहाँको गठबन्धनले नै निर्णय गर्छ त्यस कारणले गर्दाखेरि आफूलाई चाहिँ पुस 23 गते चाहिँ गठबन्धनले निर्णय गर्दाखेरि विक्षिप्त हुनु भएन चाहिँ ढुनमुनिनु भएन अरू कोही हुने त हुने बित्तिकै विक्षिप्त हुनु पऱ्यो ढुनमुनिनु पऱ्यो कर्मको फल त भोग्नै पर्छ त यति न्यूनतम राजनीतिक संस्कार नबुझिसके पछाडि त अहिले प्रतिपक्षमा जानै पऱ्यो नि यही बुद्धिले त 5 वर्षै ढुनमुनिनु पऱ्यो 5 वर्षै विक्षिप्त हुनु पऱ्यो नि त अब त अरू त ठाउँ छैन त त्यस कारणले गर्दाखेरि यो कुरा के हो भनेदेखि वास्तवमा यो एउटा न्यूनतम राजनीतिक संस्कार एमाले राख्न सकेन त्यही कारणले गर्दाखेरि आज यो स्थिति भयो अनि कसै किन अरे मध्यावधि रोक्नको निम्ति कसैले साहस गर्यो आँट गर्यो मैले त हामीले त स्वीकार गरिसक्यौँ गठबन्धनकोबाटै चाहिँ गठबन्धनबाटै निर्वाचित हाम्रो गठबन्धनले नै स्वीकार गरेको एकजना चाहिँ माननीयज्यू मुख्यमन्त्री हुनुभयो हामी सहर्ष स्वीकार छौँ भने हाम्रो निम्ति त्यो ठुलो कुरै भएन अझ यो प्रदेश सभा अघिल्लो प्रदेश सभा सबैभन्दा नजिकबाट मैले त सहकार्य गरेको होइन मित्र मुख्यमन्त्री हुनुभयो म आफै जस्तो भएको छु मैले अघि नै भनिसकेको छ तर मैले भनिसकेँ एउटा न्यूनतम राजनीतिक संस्कार मतलब राजनीतिक संस्कारमा नबसिसके पछाडि जस्तो कर्म छ त्यस्तै प्रतिफल त भोग्नै पर्छ
स्वाभाविक रूपमा चाहिँ अब यो धारा पाँचमा पनि आखिरी चाहिँ उहाँले नै पुर्याउनु भयो होइन, उहाँलाई मुख्यमन्त्री चाहिँ नहुँदाखेरि त आखिरी होइन त्यो जुन कुर्सीमा बस्न पाइँदैन म बस्न पाइनँ भने त्यो कुर्सी नै भाँचिदिन्छु भन्ने कुरा त फेरि पनि दोहोरियो त। र मैले भन्न खोजेको के हो, भन्न खोजेको के भने कम्तीमा चाहिँ होइन हामीले त यसका उपाय र विकल्पको बारेमा त कयौँ छलफल गरेका थियौँ, कयौँ बहस गरेका थियौँ, तर अहिले चाहिँ जुन ढङ्गबाट चाहिँ मध्यावधि रोक्न या अरू कुनै गर्नको निम्ति हामीले यो गऱ्यौँ भनेर अहिले फेरि चाहिँ मतलब फेरि विक्षिप्त भएर प्रतिपक्षमा गइराख्ने कुरा त्यो त आफ्नै कर्मको फल आफ्नै जस्तो रोप्यो त्यस्तै फलेको मात्रै हो, यो अन्यथा केही पनि होइन भन्ने लाग्छ। अब एमाले के गर्यो त बहादुरी त प्रतिपक्षमै थियो, यत्रो खेलोमेलोमा चाहिँ सहभागी भयो फेरि प्रतिपक्षमै पुग्यो त, जम्मा जम्मी बहादुरी एउटा आङ्बोलाई मुख्यमन्त्री हुन दिउँ न भन्ने बाहेक के बहादुरी गर्यो त, गठबन्धनकै मुख्यमन्त्री भयो गठबन्धनकै नेताहरू सरकारमा सहभागी भए होइन राजीनामा त्यस कारणले गर्दा त्यहीँ जानु पर्यो त आखिरि भनिसके पछाडि त जम्मा तपाईँले दुईवटा कारणले दिनु भएन त्यो त मलाई राम्रो थाहा छ नि त, एउटा यो कम्युनिस्ट पार्टीकै मान्छे हो कम्युनिस्टलाई किन मुख्यमन्त्री हुन दिनु त्यस कारणले गर्दा नदिउँ यही बहादुरी गर्नुभयो एउटा त्यही भन्दै जानु होला नि त कम्युनिस्ट पार्टीका कार्यकर्ताको बिचमा। अर्कोतिर यो एउटा चाहिँ एउटा आदिवासी जनजाति लिम्बू समुदायबाट आएको मान्छे हो त्यसलाई रोक्यौँ हामीले त्यही भन्दै जानुहुने होला नि त अब तपाईँले त्यहाँभन्दा त अर्को विकल्प छैन। तर धारा मैले हाम्रो त अवसर र सम्भावना जति पनि छन् हामी त सत्ता साझेदार दलबिच अझै पनि छलफल गर्न सक्छौँ, तर एमालेको संसदीय दलको नेतालाई त संविधानले र यो प्रदेश सभाले त अयोग्य बनाइदियो नि त, फेरि उम्मेदवार हुनै अयोग्य बनाइदियो। यो अयोग्य र अपमानित भनेको संसारमा सबैभन्दा खतरनाक मान्छे हुन्छन् सभामुखज्यू, त्यस कारणले गर्दाखेरि चाहिँ यो अयोग्यको समयमा एमाले व्यवस्थापन गरोस्, होइन भने एमालेभित्रै अर्को हमास जन्मिने मैले देखेको छु, यसको चाहिँ व्यवस्थापन नेपाली नेकपा एमाले नै गरोस् र फेरि पनि चाहिँ यो संसदलाई पुरा र स्थायी बनाउनको निम्ति रचनात्मक प्रतिपक्षको भूमिका हामी खेल्छौँ भन्ने कुरामा एमाले प्रतिबद्ध होस्, त्यही शुभकामना यहाँहरूलाई दिएर मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, अभिवादन। माननीय सदस्यहरू, प्रदेश सभाको मिति 2086/17 गते बसेको पहिलो बैठकमा नेपालको संविधानको धारा 202 तथा प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 80/52 प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 2080/81 सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सभामा पेश भएकोमा प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 81 उपनियम 1/52 तोकिएको समय सीमाभित्र माननीय भूपेन्द्र राई, माननीय नारायण बहादुर मगर र माननीय खिनो लङ्वा लिम्बू समेतले संयुक्त रूपमा अध्यादेश अस्वीकार प्रस्तावको सूचना सचिवालयमा दर्ता गराउनु भएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, उक्त अस्वीकारका प्रस्तावहरू दर्ता गराउनुभएका माननीय सदस्यहरूले फिर्ता लिने बेहोराको जानकारी गराउनु भएकाले उक्त प्रस्तावहरू आफ्नो संक्षिप्त मन्तव्यसहित फिर्ता लिन प्रस्तावका तर्फबाट माननीय नारायण बहादुर मगरलाई समय दिन्छु। सभामुख महोदय, आज मैले यो हाउसमा सबै माननीयजीवहरूको अनुहारमा एकदम शोक परेको जस्तो मैले देखिराखेको छु कि वास्तवमा हाम्रो देशमा अहिले ठुलो एउटा घटना परेको छ। त्यो कारणले पनि हुनसक्छ मैले यसो बोल्ने बेलामा जहिले पनि यसो मुस्कान अलिकति दिने गरेको थिएँ तर आज मलाई मुस्कान आएको छैन। यो जाजरकोट र पश्चिम रुकुममा एउटा महाभूकम्पबाट मृत्यु भएका 157 जनालाई म यो रोस्टमबाट म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र यसै गरी 226 जना कति घाइते हुनुभएका छन् घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अहिले
नेपाल सरकारले पनि थुप्रै चाहिँ जनशक्तिहरू त्यहाँ खटाएको छ, नेपाली सेना, नेपाल प्रहरीहरू, सशस्त्र प्रहरी थुप्रै चाहिँ त्यहाँ चाहिँ अहिले स्वास्थ्यकर्मीहरू थुप्रै गएर चाहिँ त्यहाँ सहयोग गरिरहेको छ। र नेपाल सरकारले एउटा निर्णय गरेको छ कि आज देशभरिबाट सङ्कलन भएको राहत सामग्रीहरू नगद या अन्य सामग्री एकद्वार प्रणालीबाट चाहिँ नै त्यसलाई व्यवस्थित ढङ्गबाट चाहिँ वितरण गर्ने भन्ने निर्णय भएको छ। यो अत्यन्तै सराहनीय छ। नेपाल सरकारका प्रधानमन्त्री लगायत नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी अहिले हाम्रो प्रदेश सरकारले पनि जुन हामीले त्यो विपत्तिमा परेकाहरूलाई भूकम्प पीडितहरूलाई चाहिँ सहयोग गर्ने जुन अहिले 1 करोड सहयोग गर्ने निर्णय गर्नुभएको छ, मुख्यमन्त्री लगायत म अहिले सम्पूर्ण प्रदेशका मन्त्रीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सबैले पनि आफ्नो आफ्नो पार्टीबाट हामीले चाहिँ आफ्नो आफ्नो दलबाट सहयोग पक्कै पनि हामी गर्ने नै छौँ, गर्छौँ नै। त्यसो हुँदाखेरि चाहिँ त्यहाँका चाहिँ सम्पूर्ण पीडितहरूले चाहिँ राहत पाओस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। र हामी मैले यो प्रस्ताव फिर्ता लिनुपर्ने भएको हुँदा मैले अलिकति थोरै यो अहिलेको भूकम्प पीडितको बारेमा कुरा गर्नै पर्ने भएकोले थुप्रै मान्यज्यूहरूले एकदम अघि नै बोलिसक्नु भएको छ, धेरै मान्यज्यूहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। र हामी अत्यन्तै पीडितमा पऱ्यौँ। यो 45 सालको भूकम्पदेखि 72 सालको भूकम्पदेखि अहिले हामी कोभिडको पीडितमा पऱ्यौँ, हामी डेङ्गुको उसमा पीडितमा पऱ्यौँ, होइन, हामी चाहिँ तपाईँको विदेशी खाडी मुलुकतिर चाहिँ ठुलो युद्ध हुन्छ त्यहाँबाट पनि हामी आर्थिक चपेटामा पऱ्यौँ, हामी चपेटै चपेटामा परेका छौँ। र यो चपेटाबाट हामी कसरी बाहिर निक्लिने भन्ने बारेमा चाहिँ अत्यन्तै समस्यामा परेका छौँ। यो समस्यालाई हल गरेर अगाडि बढ्नको लागि हाम्रो प्रदेश सरकारले अब नयाँ विधिबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र सँगसँगै हामीले विगतको सरकारबाट यो अध्यादेशबाट बजेट आएको थियो, त्यो अध्यादेशबाट आएको बजेटलाई हामीले अस्वीकृतको निवेदन हामीले दर्ता गरेका थियौँ, सूचना हामीले दर्ता गरेका थियौँ, जसमध्ये हामीले नेपाली काङ्ग्रेसबाट प्रमुख सचेतक भूपेन्द्र राई, माननीय भूपेन्द्र राई, नेकपा माओवादी केन्द्रको तर्फबाट म आफै माननीय नारायण बहादुर मगर र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट माननीय खिनुला लिम्बू, हामी 3 जनाले यो अध्यादेशलाई अस्वीकृतको हामीले निवेदन दर्ता गरेका थियौँ। र अस्ति पनि मैले भने कहिले स्वीकार गर्नुपर्ने कहिले अस्वीकार गर्नुपर्ने, यो राजनीतिक खेलहरू यस्तै यस्तै हुँदै अगाडि बढ्ने रहेछ, अब योभन्दा पछि यस्तो नहोस्, होइन, सहज ढङ्गले अगाडि बढोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यो फिर्ता लिनुभन्दा अगाडि अब अहिले मुख्यमन्त्रीज्यूले विश्वासको मत प्राप्त गरिसक्नु भएको छ, मुख्यमन्त्री लगायत नवनियुक्त मन्त्रीज्यूहरूलाई हार्दिक बधाई अनि शुभकामना पनि भन्न चाहन्छु। र हामी 3 माननीयहरूले सल्लाह गऱ्यौँ, सल्लाह गर्दाखेरि चाहिँ यो अध्यादेश अस्वीकृतको निवेदन फिर्ता लिनुपर्छ भन्ने हाम्रो सहमति हाम्रो सल्लाह भएको हुँदा म आज यस रोस्टमबाट म 3 जनाको तर्फबाट यो अध्यादेश अस्वीकृतको निवेदन फिर्ता भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अस्वीकारको प्रस्ताव दर्ता गराउने माननीय सदस्यहरूले फिर्ता लिनुभएकोले उक्त प्रस्तावहरू निर्णयार्थ पेश गरिरहनु परेन। माननीय सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 81 को उपनियम 4 बमोजिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश स्वीकृत गरियोस् भन्ने आफ्नो मन्तव्य सहित प्रस्ताव पेश गर्न मुख्यमन्त्रीको तर्फबाट मन्त्री माननीय गणेश प्रसाद उप्रेतीलाई समय दिन्छु।
माननीय सभामुख महोदय, म आज कोशी प्रदेश सरकारको मन्त्रीको रूपमा उपस्थित भएको छु। मलाई यो जिम्मेवारीमा पुर्याउनु हुने मेरो पार्टी, संसदीय दल, मेरो निर्वाचन क्षेत्रका मतदाता, माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्णमा आभार व्यक्त गर्दै, मेरो जिम्मेवारी यहाँहरूको विश्वासमा आँच नआउने गरी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र अब यो प्रदेश र प्रदेश सरकार स्थायित्वको शुभयात्रामा प्रवेश गरेको छ। यो स्थायित्वको शुभयात्रा प्रवेश गराउनको लागि सहयोग गर्ने र सहभागी हुने सबै माननीयज्यूहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। साथै पश्चिम नेपालको जाजरकोटको रामेडाँडा आसपास केन्द्रबिन्दु बनाएर गएको भूकम्पको कारणले ठुलो धनजनको क्षति भएको छ। उक्त त्रासदीपूर्ण विपदको घटनामा ज्यान गुमाउने मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, शोक सन्तप्त स्वजनमा गहिरो संवेदना व्यक्त गर्दै, राहत उद्धार र पुनर्स्थापनाका कार्यमा अझ प्रभावकारी बनाउन हामी सबै जुटौँ भन्दै आह्वान समेत गर्दछौँ। सभामुख महोदय, हामी सङ्घीयताको कार्यान्वयनको 6 वर्ष पार गर्न लागिरहेका छौँ। विभिन्न अभ्यासको सिलसिलामा कोशी प्रदेश सरकार हालसम्म विभिन्न प्रयोगका साथ आजको अवस्थामा हामी आएका छौँ। यही विशिष्ट परिस्थितिका कारणले आय व्यय 2080-81 को बजेट तत्कालीन सरकारले अध्यादेशबाट ल्याएको, संविधानले दिएको समय सीमाभित्र प्रतिस्थापन विधेयक पारित र प्रमाणित हुन नसकेका कारणले कोशी प्रदेश सरकार र कोशी प्रदेशले बजेट होलिडेको अवस्था समेत बिहोर्नु पर्यो। हाल दोस्रो अध्यादेशबाट प्रदेश सरकारको बजेट सञ्चालनको अवस्थामा छ। यसलाई 2080 मङ्सिर 16 गतेभित्र पारित र प्रमाणीकरण नगरेमा फेरि सोही बजेट होलिडेको नियति भोग्नुपर्ने अवस्थाका कारणले आज यो अध्यादेशहरू सभा समक्ष स्वीकृतिका लागि प्रदेश सरकारले पेश गर्ने अवस्था भएका कारण म यहाँ उपस्थित छु। यो स्वीकृति भएपछि प्रदेश सरकारले प्रतिस्थापन विधेयक सभामा पेस गरी छलफल र पारित प्रस्ताव संवैधानिक समय सीमाभित्र प्रमाणीकरण हुने अपेक्षा समेत गरेको छु। माननीय सभामुखज्यू, म माननीय सभामुखज्यूको अनुमतिले प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेत को नियम 81 को उपनियम 4 बमोजिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 80-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश स्वीकृत गरियोस् भनी सभामा प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रस्तुत प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। माननीय सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको अध्यादेश र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 92 बमोजिम माननीय मुख्यमन्त्रीको तर्फबाट माननीय मन्त्री शमशेर राईलाई संक्षिप्त मन्तव्यसहित प्रदेश निजामती सेवा ऐन
2079 संशोधन गर्न बनेको विधेयकलाई प्रस्ताव स्वरूप सदनमा प्रस्तुत गर्ने अनुमति दिन्छु। सभामुख महोदय, आज देश शोकाकुल अवस्थामा छ। यो शोकाकुल अवस्थामा यस गरिमामय सदनले शोक प्रस्ताव पारित गरिसकेको अवस्था छ। कोशी प्रदेशले कर्णाली प्रदेश सरकारलाई यो विपदको घडीमा उपलब्ध गराएको आर्थिक सहयोग र आवश्यक राहतका सामग्रीहरूको जानकारी पनि सदनमा भइसकेको छ र यो सरकार अत्यन्त चुस्त दुरुस्तसँग र वैधानिक बाटोबाट हरेक कुराहरूलाई सम्पन्न गर्न चाहन्छ भन्ने सन्देश स्वरूप कर्णालीमा गएको भूकम्पको 12 घन्टा नबित्दै मन्त्री परिषदले निर्णय गरेर वर्तमान अवस्थासम्म राहतको सामग्रीहरू पनि तत्तत् स्थानसम्म कोशी प्रदेशको तर्फबाट पुगिसकेको र सम्बन्धित सरकारको कोषमा कोशी प्रदेशबाट राहत रकम पनि उपलब्ध भइसकेको छ भइसकेको कुरा म सदनमा थप जानकारी गराउन चाहन्छु। हामीले कोशी प्रदेशको तर्फबाट तत् स्थलतर्फ पठाएको सामग्रीहरू पनि क्षतिग्रस्त स्थानमा पुगिसकेको बेहोरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। देश दैविक विपत्तिले होस् या राजनैतिक समस्याले होस् कहीँ न कहीँ समस्याग्रस्त छ। त्यो हरेक समस्याग्रस्त अवस्थामा हरेकले सहकार्य गरेर यहाँका राजनैतिक दलहरूले सहकार्य गरेर अगाडि बढ्नु नै निकासको बाटो हो। यसमा कतै कहीँ दुविधा छैन, कहीँ कतै दुविधा छैन र दुविधा नभएको कुरा स्पष्ट भइसके पछाडि हाम्रा रोडम्यापहरू सबैका क्लियर छन्। त्यसो हुँदै गर्दा म यो सदनतिर फर्कन चाहन्छु। कोशी प्रदेशतर्फ, कोशीको सरकार निर्माणतर्फ म फर्कन चाहन्छु। राजनैतिक परिस्थिति, हिजोको सदनको गणित र आजको सदनको गणित उस्तै छ। चरण चरणमा अर्थात् पटक पटक सरकारहरू निर्माण भएका छन् र सरकारहरू बनिँदै र सरकारहरू ढल्दै गर्दाखेरि कोशी प्रदेशमा स्वाभाविक रूपमा कोशी प्रदेशका जनताहरू असन्तुष्ट छन्, कहीँ न कहीँ दुखी छन्, कहीँ न कहीँ असजिलो अवस्थामा छन्। त्यसो हुँदै गर्दा यो सबैलाई विश्वासमा लिएर जानुपर्ने कोशीको संसदभित्रको गणितको जरुरी छ। हिजो यही सदनमा सहमतिको सरकार बनाएर अगाडि जानुपर्ने आवश्यकताको उठानहरू भएको छ। आज सरकार निर्माण गर्दै गर्दा आज नेतृत्व गरिरहनु भएको मुख्यमन्त्रीले त्यही कुरोलाई कार्यान्वयन गरेर अगाडि बढिरहनु भएको छ। कार्यान्वयन गरेर अगाडि बढ्दै गर्दाखेरि सबै दलको साथ र सहयोग निरन्तर रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। चाहे सरकार निर्माणको कुरामा होस् या विश्वासको मत दिने कुरामा होस्, सबै एक ठाउँमा उभिनु भएको छ। जसले मत दिन सक्नु भएन, जुन पार्टीले मत दिन सकेन, त्यो पार्टीले पनि मन दिएको कुरा हामीले महसुस गरेका छौँ। त्यसो हुँदै गर्दा अब समृद्धिको बाटोमा कोशी प्रदेशलाई अगाडि बढाउनको लागि सहमति, सहकार्य र एकताको विकल्प छैन। त्यो विकल्प नभइसके पछाडि
आज हिजो सत्तामा रहनु भएको विश्वासको मत दिएर सत्तामा रहनु भएको पार्टीका साथीहरूलाई पनि म कोशी प्रदेश सरकारको तर्फबाट आह्वान गर्न चाहन्छु। फेरि पनि हामी सहमति सहकार्य र एकता कायम गरेर अगाडि जाउँ, यसले मात्रै कोशीलाई निकास दिन्छ। त्यो हिजोको सदनको विशिष्टता आज पनि अन्त्य भएको छैन। त्यो जतिखेर घोषणा गरियो त्यतिखेरको गणित अहिले पनि परिवर्तन भएको छैन। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यसको नेतृत्व गर्नुहुने मुख्यमन्त्री यो सवालमा अत्यन्त लचकदार हुनुहुन्छ। हरेक हिसाबले हामीले यो सभालाई समुन्नत बनाएर लानुपर्छ, यो प्रदेशलाई नमुना प्रदेश बनाएर लानुपर्छ। त्यसको लागि हामी सबैको आवश्यकता छ र सँगसँगै बाटो एउटै बाटोबाट निकास दिएर जानु जरुरी छ। अब कोशीको जनताको नजरमा निराशा होइन, उत्साह जाग्नुपर्छ। सरकार निर्माणले आशा पलाएको छ, त्यसलाई विश्वासमा परिणत गर्नुपर्छ। त्यसको लागि फेरि पनि सहमति सहकार्य र एकताको बाटोबाट अगाडि जान जरुरी छ भन्ने कुरा म सरकारको तर्फबाट आह्वान गर्दै र व्यक्तिगत तर्फबाट पनि आह्वान गर्दै म सम्माननीय सभामा यति कुरा राखेर सभाज्यूको अनुमति लिएर माननीय सभामुखज्यू म माननीय सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 संशोधनसहितको नियमावली 52 बमोजिम प्रदेश निजामती ऐन 2079 संशोधन गर्न बनेको विधेयकलाई प्रस्ताव स्वरूप यस सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद माननीय मुख्यमन्त्रीज्यूको तर्फबाट। धन्यवाद माननीय सदस्यहरू। अब म प्रस्तुत प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। माननीय सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधनसहितको नियम 92 बमोजिम माननीय मुख्यमन्त्रीको तर्फबाट माननीय मन्त्री शमशेर राईलाई संक्षिप्त मन्तव्यसहित स्थानीय सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई प्रस्ताव स्वरूप सदनमा प्रस्तुत गर्ने अनुमति दिन्छु। सभामुखज्यू, संहितालाई कार्यान्वयन गर्न संहिताको सबै पक्ष सबल भएर अगाडि बढ्दा मात्रै संहिता समुन्नत हुन्छ। संहिता समुन्नत भयो भने मात्रै देश र जनता समुन्नत हुन्छन्। वित्तीय संहिता, राजनीतिक संहिता र प्रशासनिक संहिता सँगसँगै मजबुत भएर अगाडि बढ्यो भने मात्रै संहिताको सगल रूपको कार्यान्वयन हुन्छ। हामीसँग संहिताको कार्यान्वयनको चरणमा प्रशासनिक संहितालाई कार्यान्वयन गर्न सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।